भर्खरै अनमोल केसीको फर्की फर्की भन्ने मुभी जुन चाहिँ जेठ 10 गते रिलिज हुँदैछ त्यसको ट्रेलर आयो, हेर्नुभयो त? मैले पनि हेरेँ। 2 मिनटसम्म ट्रेलर हेर्दाखेरि मलाई खासै उत्साहप्रद केही चिज पनि लागेन। उही पुरानो घिसिपिटी अनमोल केसीको म यता गएर उता जान्छु वाला एसेन्ट अनि केही एङ्ग्री मोमेन्ट्सहरू, एङ्ग्री एक्सन्सहरू देखेँ जुन पहिले पनि देखिरहेकै हो, तर 2 मिनट 6 सेकेन्ड समथिङमा जसिता गुरुङको जुन डाइलग टाइम लुपवाला एउटा क्वेसन उनले सोध्छिन्, तिमी समयलाई पछाडि फर्किएर गएर अनि कुराहरू चेन्ज गर्न सक्छौ होला, त्यसपछि चाहिँ म अलिकति सफ्ट भएँ र लास्टसम्म ट्रेलरले मलाई त्यसमा बाँधि नै राखेला। कम्प्लिट रूपमा सम्भवतः यो नेपालको पहिलो टाइम लुपवाला मुभी हुनसक्छ र सिनेमाटोग्राफी फ्याक्टर हेर्दा पनि यो मुभीको एकदमै इन्ट्रेस्टिङ देखिन्छ। अनमोल केसीले अहिले उनको गिर्दै गरेको स्टारडमको साथलाई यो मुभी मार्फत फर्काउन कत्तिको सक्छन् या सक्दैनन् त्यो त जेठ 10 पछिको उनको ओपनिङदेखि लिएर क्लोजिङसम्मको कलेक्सन अनि त्यसपछि उनको बक्स अफिसको धमाकाले नै थाहा होला र दर्शकको घुइँचोले नै थाहा होला। त्यतिन्जेलसम्म चाहिँ यो मुभीलाई लेख्ने तथा निर्देशन गर्ने को हुन् त भन्दा सुयोग गुरुङ हुन्, प्रड्युस गर्ने को हुन् त भन्दा रोहित अधिकारी हुन् र यो मुभी 2 घन्टा 5 मिनट लामो रहेको र अनमोल केसीको लागि यो वारपारवाला सिचुएसनवाला मुभी हुन सक्ने चान्सेस चाहिँ धेरै रहेको छ। पास्ट रेकर्ड हेर्दाखेरि तपाईँहरूको यो विषयमा के भन्नु छ, आफ्नो रायहरू कमेन्टहरू प्रकट गर्नुहोला, ट्रेलरको बारेमा तपाईँहरूको रिएक्सनहरू के छ त्यो कमेन्ट बक्समा भन्नुहोला र तपाईँहरूलाई यो मुभीले कति व्यापार गर्छ जस्तो लाग्छ, पानी भन्न पाउँछ कि ट्याङ्कै ट्याङ्का फुल गर्छ, त्यो चाहिँ तपाईँहरू नै भन्नुहोला है त। हस् त, कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला भाइ।